ऐतिहासिक एवं सामरिक महत्त्व बोकेको धादिङ र चितवनको सिमानामा पर्ने उपरदाङगढी संरक्षणको अभावका कारण ओझेलमा पर्दै गएको छ। सन् 1960 चितवनको सदरमुकाम रहेको सो स्थानमा सन् 1800 सुरुवातीतिर गढी निर्माण गरिएको अभिलेखमा उल्लेख गरिएको छ। चितवनको उत्तरी क्षेत्रमा पर्ने उक्त गढीबाट चितवनको नारायणगढ लगायत पश्चिम क्षेत्रमा पर्ने निकै जिल्लाहरू देख्न सकिन्छ। नेपाल 2224 राज्य एकीकरणका क्रममा अङ्ग्रेज फौजको विरुद्धको दौरानमा यस किल्लाको निर्माण गरिएको हो। गढी पृथ्वी नारायण शाहको नाति शत्रुभजन शाहले निर्माण गरेको शिलालेखमा उल्लेख गरिएको छ। अहिले गढीको चारैतिर झाडी हुन थालेको छ। त्यहाँ भएका सबैजसो महत्त्वपूर्ण वस्तुहरू घाँसले छोपिएका छन्। धेरैजसो पुरातात्विक महत्त्वका वस्तुहरू भग्नशेषमा परिणत भइसकेका छन्। स्थानीयहरूले भने यसको संरक्षण र सम्वर्धन स्थानीय सरकारले गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने माग गरेका छन्। पर्दछ यो चाहिँ अहिले यो अलिकति ओझेलमा परिराखेको छ। यसलाई चाहिँ अलिकति संरक्षण गरेर यसलाई चाहिँ अगाडि लान सकेको खण्डमा यो पुरातात्विक चिजको संरक्षण साथै यो उपरदाङगढीको एउटा पर्यटक स्थलको रूपमा चाहिँ साबित गर्न सकिन्छ। इच्छा कामना गाउँपालिकामा पर्ने यस्ता ऐतिहासिक स्थलहरूको संरक्षणमा गाउँपालिका जुटेको गाउँपालिकाकी अध्यक्ष गीता गुरुङको भनाइ छ। 75 वर्षभन्दा अगाडि जुन चितवन जिल्लाको सदरमुकाम नै त्यो हाम्रो उपरदाङगढी वडा नम्बर 7 पर्छ, उपरदाङगढीमा थियो। सरकारले घोषणा गरेको पर्यटन वर्ष सन् 2020 लागि यस्ता ऐतिहासिक स्थलहरूको पहिचान गरी आन्तरिक एवं बाह्य पर्यटक भित्राउन गाउँपालिका लागि परेको अध्यक्ष गुरुङले बताउनु भएको छ। यसै गरी पर्यटन गुरु योजना समेत निर्माण गरिसकेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरहरि सापकोटाले जानकारी दिनुभएको छ। यस्ता ऐतिहासिक किल्लाहरूको संरक्षण सम्वर्धन र प्रचार प्रसार गर्न सकेको खण्डमा आन्तरिक एवं बाह्य पर्यटकहरू भित्र्याई त्यहाँका स्थानीयहरूको आर्थिक अवस्थामा सुधार गर्न सकिने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, उपरदाङगढी, चितवन।